आदरणीय दर्शक महानुभावहरू नमस्कार। कमल बजार मीडिया यूट्यूब चैनल कमल बजार दैनिक .com मा सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाईलाई जानकारी गराउँदै छौं गेटा आँखा अस्पतालले आयोजना गरेको र कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रको यो प्राङ्गणमा भइराखेको आँखा शिविरका विषयमा र यहाँ भइरहेका गतिविधिका विषयमा यहाँलाई जस्ताको त्यस्तै जानकारी गराउन गइरहेका छौं। यहाँ आम सेवाग्राहीहरूको बिहानै घुइँचो लागेको छ र हिजोदेखि सुरु भएको यो आँखा शिविर आज अबेरसम्म चल्नेछ र यहाँ डाक्टरले जानकारी गराए अनुसार हिजो 350 जना इन्ट्री भइसकेका छन्। उनीहरूमध्ये 50 जनाको आँखाको अपरेसन गरिने बताइएको छ भने त्यसै गरी यहाँ देख्न सकिन्छ धेरै वयवृद्ध व्यक्तित्वहरू पनि आँखाको उपचारका लागि आउनु भएको छ भने केही यङ जेनेरेसनका व्यक्तिहरू पनि आँखाको उपचारका लागि आउनु भएको छ। यो कमल बजारको प्राथमिक स्वास्थ्य केन्द्रको यो भवन विशेषतः यो प्रयोगशाला पिसिआर मेसिन रहेको यो भवन हो र यहाँ अहिले उता अस्पताल जुन प्राथमिक स्वास्थ्य केन्द्रको नयाँ भवन बन्दै गरे हुनाले यतातिर आजभोलि अस्पताल छ र यतैतिर सेवाको यो जुन शिविर सञ्चालनमा आएको छ र यहाँ जुन किसिमको दृश्य देखिराख्नु भएको छ यहाँ चाहिँ बिहानै आज यो झन्डै 9 बजेको समय 9:15 बजेको समय छ हामीले भिडियो खिच्दै गर्दा र यहाँ बिहानदेखि नै 8 बजेदेखि नै अझै भनौँ 7:30देखि नै यो शिविरमा कामहरू अपरेसन लगायत कामहरू सुरु छन्। भित्र केही अपरेसन भइराखेको छ, डक्टरहरूले अपरेसन गरिराख्नु भएको छ भने बाहिरको भिडभाड हो। हजुर,